न्यूज आवर लाइभ। कुनै पनि भौतिक पूर्वाधारको परियोजना मुलुकका लागि लगानी हो। लगानीको ध्येय अवश्य पनि प्रतिफल हो। तर हामी कहाँ लहड या हचुवाका तालमा लगानी गरिन्छ र प्रतिफल विहीन बनेपछि परियोजना पाल्नै नसक्ने सेतो हात्ती बन्छन्। यसका एक होइन अनेक उदाहरण छन्। त्यसैमा थपिएको छ बुटवलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र। 6 बिघा जमिनमा झण्डै 1 अर्ब 11 करोड रुपैयाँ लागतमा बनाइएको 1000 सिट क्षमताको सभाहल लुम्बिनी प्रदेशकै ड्रिम प्रोजेक्ट भनिएको थियो। बुटवलको गौरव भनेर पनि प्रचार गरियो। तर भौतिक संरचना तयार भएर प्रधानमन्त्रीले उद्घाटन गरेकै 7 महिना बितिसक्दा सम्मेलन केन्द्र कुन ढाँचामा सञ्चालन गर्ने भन्ने नै टुङ्ग्याइएको छैन। विकास आयोजना हामी कहाँ चलाउने ध्येयले भन्दा पनि कमिसनको लोभ र नेतृत्वको प्रतिष्ठा बढाउनका लागि तय गरिन्छ भन्ने उदाहरण पनि यही परियोजना बनेको छ। झण्डै 9 वर्ष लगाएर निर्माण गरिएको परियोजना अन्तिममा कार्यविधि नभएको कारण देखाएर चलाउन नसक्नु सङ्घ, प्रदेश र स्थानीय सरकारको एकमुष्ट अकर्मणीयता बाहेक अरू केही होइन। यस प्रकरणमा सभा भवन कसले र कुन ढाँचामा चलाउने भन्ने टुङ्गो नै नगरी राज्य कोषबाट 1 अर्ब भन्दा बढी रकम ठेकेदारको जिम्मा लगाइहाल्न हतारिएको देखिन्छ। देशका जिम्मेवार पदाधिकारी नागरिकले घाँस काटेर बुझाएको करको सदुपयोगप्रति कति संवेदनशील छन् भन्ने पनि यही घटनाले छर्लङ्ग पार्छ। ग्यालेक्सी न्युज आवरमा आज हामी 7 महिनादेखि अलपत्र बनेको बुटवलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको हालत देखाउनेछौँ। यस्तै भोलि हुने राष्ट्रपतिको निर्वाचनदेखि उपहारको आशमा लाखौं रकम डुबाउनेहरू सम्बन्धी विशेष सामग्री पनि हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। राष्ट्रपतिको निर्वाचन भोलि। काङ्ग्रेसका पौडेल र एमालेका नेमवाङ प्रतिस्पर्धामा साँझ 7 बजेभित्र नतिजा सार्वजनिक गर्ने आयोगको तयारी। महँगो उपहार र चिट्ठाको विश्वास दिलाएर ठग्ने गिरोह सक्रिय। 794 जनाले गुमाए 16 करोड 11 लाख। वालेट कम्पनीहरूको लापरवाहीले अनुसन्धान मुस्किल। बुटवलमा 1 अर्ब 11 करोड खर्चेर बनाइएको सम्मेलन केन्द्रको बिजोग। उद्घाटनको 7 महिनासम्म सञ्चालन ढाँचा टुङ्गिएन। महसुल नतिरेपछि बिजुलीको लाइन काटियो। पारिवारिक हिंसाका कारण आफ्नै घरभित्र पनि महिला असुरक्षित। गएका 7 महिनामा देशभर 11,000 जना पीडित, सबैभन्दा बढी मध्य प्रदेशमा। र ए डिभिजन लिगमा सातो बाटो युथ क्लबको लगातार दोस्रो जित। नेपाल पुलिस हिमालयन शेर्पासँग पराजित। सङ्कटालाई मनाङले हरायो। भोलि हुने राष्ट्रपतिको चौथो निर्वाचनले मुलुकको तेस्रो राष्ट्रपति छान्नेछ। सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल र नेकपा एमालेका सुभाष चन्द्र नेमवाङ प्रतिस्पर्धामा छन्। सङ्घ र प्रदेशका गरी 881 सांसदले गर्ने मतदानबाट निर्वाचित हुने उम्मेद्वार शीतल निवास प्रवेश गर्नेछन्। राष्ट्रपति निर्वाचनको अन्तिम समयसम्म पनि केही दलले कसलाई समर्थन गर्ने भन्ने विषयमा निर्णय लिन सकेका छैनन्। निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनको लागि मतदानका लागि बिहिबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्मको समय निर्धारण गरेको छ। सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल र नेकपा एमालेका सुभाष चन्द्र नेमवाङ प्रतिस्पर्धामा छन्। पूर्व सभामुख एवं काङ्ग्रेसका वरिष्ठ नेता पौडेललाई नेकपा माओवादी केन्द्रसहित 8 दलीय गठबन्धनको साथ छ। त्यस्तै पूर्व सभामुख एवं संविधान सभाका अध्यक्ष नेमवाङलाई अघि सारेको नेकपा एमाले गोप्य मतदान हुने भएकाले दलीय गठबन्धन भन्दा पनि मतदाताको स्वविवेकमा भर पर्ने भन्दै सबै दलका सांसदको मत तान्ने प्रयास गरिरहेको छ। मतदाताको अन्तिम नामावलीमा रहेका प्रतिनिधि सभाका 272, राष्ट्रिय सभाका 59 र प्रदेश सभाका 550 सांसदले मतदानको अधिकार पाउँछन्। संघीय संसदका सदस्यको मतभार बढी हुन्छ भने प्रदेश सभाका सदस्यको कम हुन्छ। संघीय सांसदको मतभार 79 हुन्छ भने प्रदेश सांसदको मतभार 48 हुन्छ।
सबै मतदाताको कुल मतभार 52,786 छ। राष्ट्रपतिमा निर्वाचित हुन 50% भन्दा माथि अर्थात् कम्तीमा 27,000 हाराहारी मतभार ल्याउनु पर्छ। मतदानको पूर्व सन्ध्या भइसक्दा पनि कतिपय दलले अझै कुन उम्मेद्वारलाई सघाउने भन्ने निर्णय गरिसकेका छैनन्। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपतिको निर्वाचन कसलाई मतदान गर्ने भन्ने विषयमा अझै निर्णय लिएको छैन। बिहिबार बिहान संसदीय दलको बैठक बोलाएर निर्णय लिने स्वतन्त्र पार्टीका नेताहरूले बताएका छन्। संसदको 5औं शक्तिको रूपमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले भने राष्ट्रपति निर्वाचनमा तटस्थ बस्ने निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा बसेको कार्य सम्पादन समितिको बैठकले कुनै पनि उम्मेद्वारका पक्षमा मतदान नगर्ने निर्णय गरेको हो। खास गरी हामीले अहिले सैद्धान्तिक रूपमा राष्ट्रपति भन्ने संस्थासँगै हाम्रो फरक मत छ, त्यो संरचनासँगै फरक मत छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर त्योभन्दा पनि अहिले राष्ट्रपतिलाई संविधानले जुन संवैधानिक अथवा सेरेमोनियल संस्थाको, अभिभावकीय संस्थाको, निष्पक्ष संस्थाको रूपमा परिकल्पना गरेको छ। अहिले उम्मेदवार बन्नुभएका दुवै उम्मेदवारहरू सक्रिय राजनीतिमा रहनुभएको, दुवैजना भर्खरै एउटा पार्टीबाट संसदमा प्रतिनिधि सभामा निर्वाचित हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूबाट त्यो अभिभावकीय भूमिका र त्यो निष्पक्षता को चाहिँ हामीले परिकल्पना गर्न सकेनौँ। त्यसकारणले यो निर्वाचनमा हामी चाहिँ तटस्थ बस्नु उचित हुन्छ भन्ने निष्कर्षमा पुग्यौँ। यस्तै नेपाल मजदुर किसान पार्टी नेमक किपा प्रदेश संसदमा प्रतिनिधित्व गर्ने हाम्रो नेपाल पार्टी र संघीय समाजवादी पार्टीले पनि कसलाई भोट हाल्ने भनेर निर्णय गरिसकेका छैनन्। बिहिबार हुने निर्वाचनबाट आउने राष्ट्रपति गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति हुनेछन्। यसअघि पहिलो राष्ट्रपति रामवरण यादवले 2065 देखि 2072 सम्म देशको नेतृत्व गरेका थिए। 2072 मा नयाँ संविधान जारी भएपछि विद्या भण्डारी निर्वाचित भएकी थिइन्। 2074 को आम चुनावपछि भण्डारी नै दोस्रो कार्यकालका लागि निर्वाचित भएकी हुन्। पौडेल र नेमाङ मध्येबाट जो निर्वाचित हुन्छन् उनी तेस्रो राष्ट्रपतिका रूपमा शीतल निवास प्रवेश गर्नेछन्। क्यामेरामा रिकेश सिंहका साथमा अङ्गराज न्यौपाने र प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। गणतन्त्र नेपालको चौथो राष्ट्रपति निर्वाचन भोलि हुँदैछ। संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदका साथै प्रदेश सभाका सदस्यहरूले पनि राष्ट्रपति पदका लागि मतदान गर्दैछन्। निर्वाचन आयोगले भोलि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदानको समय तोकेको छ। बानेश्वर स्थित संसद भवन परिसरमा 2वटा मतदान केन्द्र बनाइएको छ। संघीय संसदका लागि एउटा र प्रदेश सभा सदस्यहरूका लागि मतदान केन्द्र तोकिएको छ। राष्ट्रपतिका लागि कांग्रेसबाट रामचन्द्र पौडेल र एमालेबाट सुभाष चन्द्र नेमुवाङ प्रतिस्पर्धामा छन्। आयोगले मतदान केन्द्रमा मतदाताले मोबाइल फोन लगायत उपकरण बोकेर जान नपाउने व्यवस्था गरेको छ। भोलि बेलुका 7 बजेसम्म निर्वाचनको परिणाम सार्वजनिक गरिसक्ने तयारी रहेको छ। हेरौँ मतदान स्थल र मतदानको व्यवस्था कसरी मिलाइएको छ त। निर्वाचनको सन्दर्भमा भोलि 25 गते बिहान 10 बजेदेखि 3 बजेसम्म मतदानको कार्यक्रम रहेको छ। मतदानको लागि अस्तिको दिनमै मतदान केन्द्रमा खटिने मतदान अधिकृत लगायतको कर्मचारी टोली केन्द्रमा उपस्थित भइसकेको छ र आफ्नो काम सुरु गरिसकेको छ। यो राष्ट्रपतिको निर्वाचनको लागि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा 2वटा मतदान केन्द्रहरू बनाइएको छ। ती मतदान केन्द्रहरूमा संघीय संसदका मान्य सदस्यहरूले मतदान गर्ने एउटा केन्द्र छ भने प्रदेश सभाका मान्य सांसदहरू साथै प्रदेशकाले मतदान गर्ने अर्को एउटा केन्द्र छ। यो मतदान केन्द्रको पनि निर्माण पुरा भइसकेको अवस्था छ। केन्द्र 2 मतदान केन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको संसद सचिवालयको लोत्से हलमा निर्माण गरिएको छ। लोत्से हलको मूल गेटको उत्तरतर्फको चाहिँ अर्को फलामको गेट छ। त्यो फलामको गेटबाट प्रदेश सभाका मान्य सांसदहरू प्रवेश गरेर चाहिँ मतदान गरेर त्यही हलको चाहिँ पूर्व उत्तर कुनाबाट चाहिँ बाहिर निस्कने गरी चाहिँ हामीले मतदान केन्द्र निर्माण गरेका छौँ भने संघीय तर्फका संघीय भन्दा बित्तिकै प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै सभाका मान्य सदस्यहरूको लागि चाहिँ यो लोत्से हलको मूल गेटबाट भित्र प्रवेश गरेर मतदान गरेर लोत्से हलको पूर्व दक्षिण कुनामा रहेको ढोकाबाट चाहिँ बाहिर निस्कने गरी मतदान केन्द्र निर्माण भइसकेको छ। यहाँले चाहिँ ब्याकग्राउन्ड पनि देखिरहनु भएको छ। हामीले लाइन
लामबद्धको लागि चाहिँ यो महिला पुरुष अनि भित्र जाने यहाँनिर चाहिँ हामीले यसरी चाहिँ यो पनि बनाइरहेको अवस्थाहरू छ। उहाँहरू चाहिँ प्रदेश सभाका सांसदहरूको लागि चाहिँ छुट्टै चाहिँ लाइनमा बस्नुभन्दा पहिले बस्नको लागि चाहिँ त्यहाँ विश्राम स्थल जस्तो 20-30वटा कुर्सीहरू त्यहाँ रहन सक्ने गरी चाहिँ राखिएको छ भने सङ्घीय संसदको तर्फबाट पनि त्यो तदनुरूपै छुट्टै चाहिँ टेन्टमा चाहिँ उहाँहरू चाहिँ पहिले लामभन्दा पहिला चाहिँ एरेस्ट गर्न सक्ने अवस्था छ भने पत्रकार साथीहरू र मिडियाका साथीहरूलाई पनि पछाडिपट्टि अर्को एउटा टेन्टमा चाहिँ त्यो 20-30 जनासम्म अट्ने गरी कुर्सीहरू चाहिँ त्यसरी रहेको अवस्थाहरू चाहिँ छ। 3 बजेसम्म यो लाइनमा बसिसक्नुभएका मतदाताहरूले मतदान गर्न पाउनुहुन्छ। 3 बजेपछि चाहिँ आउनुभयो भने उहाँहरू चाहिँ त्यो प्रवेश निषेध हुन्छ। त्यसैले हामीले चाहिँ 3 देखि 4 बजेसम्म चाहिँ सबै प्रक्रियाहरू पुरा गरेर 4 बजेदेखि चाहिँ मतगणना चाहिँ सुरु गर्ने भन्ने हाम्रो तयारी छ र भोलि 7 बजेसम्म मतगणना कार्य सम्पन्न गरेर 7 बजे पुनः यही लोकसेवा हलमा आएर चाहिँ मत परिणाम चाहिँ घोषणा गर्ने गरी चाहिँ हामीले चाहिँ तयारी चाहिँ रहेको छ। बाँकी नवराज पाण्डेबाट इन्टरनेट र त्यसमा पनि सामाजिक सञ्जालले दैनिक जीवन कति सहज बनाइदिएको छ, यसको प्रयोगमा असावधानीले त्यति नै जोखिम निम्त्याइरहेको छ। इन्टरनेटमा पहुँच बढेको र साक्षरता तथा सावधानी कम भएको अवस्थाको फाइदा उठाएर धेरै आपराधिक समूहले सामाजिक सञ्जाललाई ठगेको माध्यम बनाएका छन्। चिन्दै नचिनेको व्यक्तिले पनि भाग्य चिट्ठा र उपहारको लोभ देखाएका भरमा नेपालीले आफ्नो ठुल्ठुलो रकम गुमाउँदै मात्र आएका छन्। यिनी हुन् बाराका 24 वर्षीय रोशन कुशवार। ट्याक्सी चढेर पहिलो पटक काठमाडौँ आएर महँगो उपहार बुझ्ने हतारोमा देखिन्छन्। कुशवारका बुवालाई पनि कम्ता हतारो छैन। उनी चाहिँ हवाई जहाज मार्फत काठमाडौँ आएका हुन्। बाराका यी 2 बाबु छोरा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयमा पुगी अपरिचित व्यक्तिले पठाएको भनिएको महँगो सामान लिन कर्मचारीलाई सोधपुछ गर्दैछन्। 7 कक्षासम्म पढेका कुशवार किसान हुन्, ट्र्याक्टर पनि चलाउँछन्। यिनलाई कसैले आइफोन र ल्यापटप पठाइदिएको खबर पठाएपछि त्यही कुरा पत्याएर बारादेखि यहाँसम्म आए। नपत्याउन् पनि किन, यसअघि जुत्ता र केही जोर कपडा उसैले पठाइदिए। अहिले त झन् महँगो सामान आउँदैछ भन्ने विश्वास छ। यसैका लागि 2,65,000 राजस्व पनि बुझाइसकेका छन्। साथीले अब सामान लिन जानु, टक्क अब सामान लिन जानु, मैले हालिदिएको छु यताउति भनेर टक्क भन्दैछ। सामान त्यही हो, ल्यापटप र एउटा मोबाइल एउटा आइफोन एउटा। कति मूल्य पर्छ त्यसलाई चाहिँ? त्यसलाई चाहिँ अब त्यति थाहा छैन सर, अब कसरी भन्नु मैले। त्यही सामान लिनलाई आउनुभएको काठमाडौँ? कति पैसा तिरेर काठमाडौँ आए? कति पैसा भन्नाले अब त्यही हो, अब सुमो चढेर आएको त्यही हो। अपरिचित व्यक्तिले उपहारको जाल फ्याँकेर 2,65,000 असुलिसक्दा पनि कुशवार आफू ठगिएको मान्न तयार छैनन्। यसरी अपरिचितको चङ्गुलमा पर्ने कुशवार मात्र एक्ला होइनन्। भन्सारमा सामान आएको छ भन्दै यसै गरी बुझ्न जाने दैनिक 15 हुलसम्म हुने यहाँका कर्मचारी बताउँछन्। ती सबैको कथा उस्तै छन्। ल्यापटप, आइफोन लगायतका महँगा सामान लिन भन्सार कार्यालय जानु भन्ने अपरिचितको विश्वास त्यति बेला टुट्छ जति बेला भन्सारमा पुग्दा कुनै सामान फेला पर्दैन। ब्याङ्कको खाता नम्बर दिन्छ, ब्याङ्कको खातामा पैसा हाल्दै भन्छ। अनि ब्याङ्कको पैसामा खाता हालिदिइसकेपछि उनीहरूले पैसा त्यहाँ हालिदिन्छन्। पहिला यहाँ बुझ्न आउँदैन, पैसा त्यहाँ हालिसकेपछि अनि तेरो एयरपोर्टमा जा भन्छ। अनि यहाँसम्म आउँदाखेरि त्यसले फोन गरेर के भन्छ, एयरपोर्टभित्र छिर्नु न, एयरपोर्टभित्र छिर्नु भन्छ। भित्र चाहिँ कहाँ छिर्ने त भनिसकेपछि अनि लास्टमा पछि चाहिँ अनि उसको पैसा खाइसकेको हुन्छ। अनि त्यहाँबाट सम्पर्क सिद्धियो। अनि त्यहाँबाट तिनीहरूलाई चाहिँ हामीले टेकुमा तपाईँ एकचोटि उजुर गर्न जानुहोस्, त्यहाँनिर तपाईँको रसिद हुन्छ नि त, त्यो रसिद हुन्छ, रसिद अनुसारको त्यहाँ कम्प्लेन गर्न जानुहोस् भनेर पठाएछौँ। यसरी ठगिने व्यक्तिहरू आफूले सामान्य लोभका कारण लाखौं रकम गुमाउनु परेको पीडा सुनाउँछन्। अनलाइनबाट केही बेर कुराकानी भएकै भरमा बिना मेहनत महँगो सामान पाउने आशमा धेरैले ठुलो रकम पठाउँछन्। तर यसरी रकम पठाउँदाको प्रमाण नेपालको कुनै पनि नियमनकारी निकायले पत्ता पाउँदैन। यसबारे नेपाल प्रहरीका विभिन्न निकायमा देखिएको उजुरीको चाङले ठगले कुन हदसम्मको चलाखी अपनाइरहेका छन् भन्ने पुष्टि हुन्छ। दूरसञ्चार प्राधिकरण र राष्ट्र ब्याङ्कले मात्रै कसिलो नियमन गरिदिने हो भने ठगहरूले यति ठुलो सञ्जाल विस्तार गरेर प्रयोगकर्ताहरूलाई ठगिने क्रम निकै कम हुने नेपाल प्रहरीका अनुसन्धान अधिकारीहरूको भनाइ छ। नेपाल प्रहरीका अनुसार दूरसञ्चार सेवा प्रदायक कम्पनी र राष्ट्र ब्याङ्कले इजाजत दिएका डिजिटल भुक्तानीका विभिन्न प्लेटफर्मलाई माध्यम बनाएर सजिलैसँग ठगी हुने गरेको छ। प्रहरीका अनुसार मोबाइल ओटिपी कोड प्रयोग गरी चिट्ठा पर्यो भनी सामान पार्सलका नाममा, अनलाइन सपिङ, ई-वालेट प्रयोग गरी जागिर दिने विज्ञापनका नाममा र विभिन्न एप्स प्रयोग गरी ठग्ने क्रम बढ्दो छ। अनलाइनको जसरी यो 5-10 वर्षमा जसरी यो ठगी बढिरहेको छ, अब यसमा यो सेवा प्रदायक जस्तो एनटिसी भयो, एनसेल भयो, सबभन्दा बढी 2टामै देखिएको छ।
त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्नुपर्ने वालेटहरू विभिन्न वालेटहरू छन्। हामीलाई समस्या के आयो भने कतिपयमा केवाइसी राम्रोसँग राखेको अवस्था छैन। मान्छे छ विदेशमा, उसको वालेट यहाँ खोलेको छ, अर्को दोस्रो व्यक्तिले मेरै नागरिकता लिएर गएर त्यही सिम निकालेर त्यसमा फरवर्ड पासवर्ड गरेर सबै डाटा आउने त्यो चोरीको पनि अवस्था देखिएको छ यहाँ। अन्य कुरो त बेग्लै कुरो भयो भने त्यसमा समेत अलिकति नियमन गर्दै आधिकारिक रूपमा व्यक्ति हो होइन भेरिफाई गरिदियो भने यी कुराहरू कम हुन्छ र हामीले अर्को केही चाहिँ यो सेक्युरिटी ओर पनि राखेका छौँ। सम्भवतः उहाँले छिटोभन्दा छिटो यसमा कार्यान्वयन गर्नुहुन्छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार गत साउनदेखि यता मात्र यसरी ठगिएको भनेर 794 वटा उजुरी परेका छन्। यी सबैको जोड्दा 16 करोड 11 लाख रुपैयाँ गुमाएको देखिन्छ। त्यस्तै नेपाल प्रहरीको साइबर अनुसन्धान ब्युरोमा पनि सोही प्रकृतिका उजुरीका चाङ छन्। गएका 7 महिनामा यहाँ 928 वटा उजुरी परेका छन्। यस्तै केन्द्रीय अनुसन्धान ब्युरोमा पनि उत्तिकै उजुरी छन्। इन्टरनेट प्रयोगकर्ताहरूले प्रलोभनमा परि अपरिचित व्यक्तिलाई झट्टै विश्वास नगरिहाले र सरकारका नियमनकारी निकायले चुस्त दुरुस्त काम गरे ठगिने क्रम रोकिन्थ्यो कि? क्यामेरामा योगेश लामा र सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्र ब्याङ्कबाट इजाजत लिएर सञ्चालनमा रहेका डिजिटल वालेटहरूको सुरक्षामाथि प्रश्न उठेको छ। राष्ट्र ब्याङ्कले एकपछि अर्को गरी वालेट इजाजत मात्र दिइरहेको छ कि सुरक्षाका सवालमा निगरानी र नियमन पनि गरिरहेको छ भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेललाई सोधेका छन्। समग्र विद्युतीय भुक्तानीमा तपाईँले हेर्नुभयो भने वालेटको पेमेन्ट जम्मी 0.5% भन्दा कम छ। यसो भएको हुनाले समग्र डिजिटल पेमेन्टमा वालेट पेमेन्ट सङ्ख्यात्मक हिसाबले बढी होला तर रकमको हिसाबले ज्यादै कम हुने गर्दछ। दोस्रो कुरा, तेस्रो चाहिँ अहिले मैले यहाँलाई निवेदन गरे जस्तै कोभिड अगाडिको र कोभिड पछाडिको तुलनात्मक स्थितिलाई हेर्ने हो भने ट्रान्जेक्सन वाइज, नम्बर वाइज र भोल्युम वाइज पनि हेर्ने हो भने करिब कुनै प्रडक्टमा त 400% वृद्धि चाहिँ छ। त्यसो भएर यो फ्रडलेन्टहरूको अथवा समस्याहरू जोखिमका कुराहरूलाई पनि निरपेक्ष ढङ्गले हेर्न सकिँदैन। यसमा कति सङ्ख्यात्मक रूपमा वृद्धि भए भन्ने कुराहरू पनि हामीले त्यसरी चाहिँ तुलनात्मक रूपमा विश्लेषण गरेर हेर्न आवश्यक छ। चौथो कुरा, पाँचौँमा मैले फेरि के भने यो चाहिँ काम सुरक्षाका उपायहरू अवलम्बन गराउने र यसलाई चाहिँ मोनिटर गर्ने र चाहिँ सुरक्षित भुक्तानी गराउने काममा नेपाल राष्ट्र ब्याङ्क एक्लो प्रयासले मात्रै सम्भव नहुन सक्छ। यसको लागि विद्युतीय भुक्तानीलाई सुरक्षित बनाउनको लागि डाटाको सुरक्षा, निरन्तर चाहिँ विद्युत आपूर्ति, त्यसपछि टेलिकम्युनिकेसनको सपोर्ट, निरन्तर इन्टरनेटको चाहिँ प्रवाह हैन, अनि त्यसपछि चाहिँ अरू इन्फ्रास्ट्रक्चर कुराहरूले यसमा ठुलो भूमिका खेलेको हुन्छ। सँगसँगै कुनै कहीँ घटना घटिहाल्यो भने त्यो घटनालाई लिएर हामीले जेनरलाइज गर्न हुँदैन। जेनरलाइज गरियो भने त्यस्तै अर्को समस्या आउन सक्छ। त्यसको लागि एउटा प्रहरी प्रशासन, सिआइबी लगायतका अन्य निकायबाट पनि नेपाल राष्ट्र ब्याङ्कसँगको समन्वयमा त्यस्ता भनौँ अब कसुर गर्नेलाई कारबाही पनि गर्नुपर्छ। यसरी हेर्दा म के भन्न चाहेँ भने केही सङ्ख्यात्मक हिसाबले बढोत्तरी पहिलाको तुलनामा भएको हुनसक्छ, तर नेपाल राष्ट्र ब्याङ्कले यी सबै गर्नको लागि नेपाल प्रहरीसँग पनि समन्वय गरेर कार्यक्रमहरू गरेको चाहिँ छ। अनि यो नितान्त प्राविधिक विषय भएको हुनाले वित्तीय जागरण ल्याउने, वित्तीय सचेतना ल्याउने हिसाबले चाहिँ फाइनेन्सियल लिट्रेसी प्रोग्रामहरू चलाउन आवश्यक छ भनेर नेपाल राष्ट्र ब्याङ्कले जनतालाई सुरक्षित रहन, सुरक्षित कारोबार गर्न आफूले पनि प्रयास गरेको चाहिँ छ र आफूद्वारा इजाजत प्राप्त गरेका, अनुमति प्राप्त गरेका संस्थाहरू मार्फत पनि यस्ता लिट्रेसीका प्रोग्रामहरू गर्नको लागि अनुरोध गर्ने गरेको चाहिँ छ, संस्थाहरूले गर्ने गरेका चाहिँ छन्। अब केही न्युज संक्षेपमा। मध्य प्रदेशका अधिकांश स्थानमा मंगलबार नै होली पर्व मनाइए पनि जनकपुरधाम क्षेत्रमा भने आज मनाइएको छ। मंगलबार जनकपुरधामको अन्तर्गृह परिक्रमा गरेर मिथिला माध्यमिकी परिक्रमा सम्पन्न भएपछि त्यसको अर्को दिन मात्रै होली पर्व मनाउने प्रचलन अनुसार आज मिथिला क्षेत्रमा होली पर्व मनाइएको हो।
होरैया लोकगीत र सङ्गीतले आज जनकपुरधाम गुन्जायमान बनेको थियो। जनकपुरमा कुल देवतालाई अबिर सिन्दुर चढाई पूजाआजा गरी मालपुवा, चामलको आटा र दालको पुरी, मासु लगायतका भोजनहरू बनाई खुसियाली साथ खाने, खुवाउने र एकअर्कालाई रङ अबिर लगाउने प्रचलन छ। आज मध्य प्रदेश सरकारले होली पर्वको सार्वजनिक बिदा समेत दिएको थियो। हिमाल, पहाड र तराईका अधिकांश क्षेत्रमा भने सोमबार र मङ्गलबार नै होली पर्व मनाइएको छ। उपल्लो मुस्ताङको लोमान्थाङ क्षेत्रमा यस वर्ष पहिलो पटक हिमपात भएको छ। सदरमुकाम जोमसुम लगायत तल्लो मुस्ताङमा भने हल्का वर्षा भएको छ। लोमान्थाङ क्षेत्रमा आज बिहानैदेखि बाक्लो हिमपात भइरहेको घरपजोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचनले जानकारी दिएका छन्। हिउँ परेपछि डाँडा सेताम्मे देखिएका छन्। हिउँ परेपछि चिसो बढेको छ। खेतबारीका लागि ढिलै भए पनि हिउँले फाइदा पुग्ने भएकाले किसानमा खुसी छाएको छ। हिउँले जमिनको सतहलाई भित्री तहसम्म चिसो बनाइराख्न सघाउ पुग्ने भएकाले तरकारी बालीसहित भर्खरै फुल्न थालेका फलफुललाई फाइदा पुग्नेछ। स्याउको फुल फुल्न र परागसेचन प्रक्रियाको लागि -डिग्रीको तापक्रम आवश्यक पर्छ। उपयुक्त समयमा हिउँ परेकाले स्याउको उत्पादनमा समेत सकारात्मक प्रभाव पर्ने अनुमान छ। बाँकी प्रसङ्ग विष्णु ढुङ्गानाबाट। जनप्रतिनिधि निर्वाचित हुने बित्तिकै नातेदार, छोराछोरी, आफन्तलाई स्वकीय सचिव नियुक्त गर्ने प्रवृत्ति अहिले सङ्घ हुँदै प्रदेशमा समेत झाँगिन थालेको छ। कर्णाली प्रदेशसभाका सांसदले स्वकीय सचिव पिए राख्न पाउने सुविधामा अधिकांश सांसदले छोराछोरी, निकटका नातेदार, आफन्त र आफ्नै परिवारका सदस्यलाई धमाधम जिम्मेवारी दिइरहेका छन्। प्रदेश सभाका पदाधिकारी सदस्यले राजपत्र अंकित प्रथम श्रेणी नायक सुब्बा वा सो सरहका स्वकीय सचिव नियुक्ति गर्न पाउने व्यवस्था छ। करिब 34,000 मासिक तलब पाउने भएपछि सभासदको पिए प्रति आकर्षण नबढ्ने कुरै भएन। तर चुनावमा आम कार्यकर्तालाई जागिरीको आश्वासन दिने नेताहरूले चुनाव जितेपछि भने परिवारका सदस्य र निकटका नातेदारलाई मात्र अवसर दिने गरेको कर्णाली प्रदेशमा पनि पाइएको छ। स्वकीय सचिवहरू आफ्नै नजिकका मान्छेहरू राखेर यसले गरेर अहिले आफ्नै नजिकका मान्छेहरूले पद पाएर नि धेरै पार्टीहरू चाहिँ पछाडि परिएको छ। क्षमतावान मान्छेहरू चाहिँ पछाडि परेको छ। नेता भन्दा पनि नेताको नेता अगाडि बढिराखेको छ। त्यसकारणले चाहिँ अब चाहिँ यसको चाहिँ अन्त गर्नुपर्ने छ। उद्योग, पर्यटन तथा वातावरण मन्त्री जितबहादुर मल्ल, भौतिक पूर्वाधार, ऊर्जा तथा जलस्रोत राज्य मन्त्री उर्मिला विक सहित अधिकांश सांसदले आफन्त रोजेका हुन्। कर्णाली सभाका 40 सांसद मध्ये हालसम्म 36 जनाले स्वकीय सचिव नियुक्ति गरिसकेका छन्। प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 अनुसार सभामुख, उपसभामुख, विपक्षी दलका नेताले राजपत्राङ्कित तृतीय श्रेणी वा सो सरहका कर्मचारीलाई स्वकीय सचिव नियुक्ति गर्न पाउने व्यवस्था छ। तर केही सांसदले भने आफन्तको साटो विषयगत रूपका विज्ञता हासिल गरेका कार्यकर्तालाई स्वकीय सचिवको जिम्मेवारी दिएका छन्। कर्णाली प्रदेश सभाको 40 जना सदस्यहरू मध्ये 36 जनाले स्वकीय सचिव नियुक्त गरिसक्नु भएको छ भने 4 जनाले हालसम्म पनि नियुक्त गर्नुभएको छैन। सभामुख, उपसभामुख र विपक्षी दलको नेताको अधिकृत स्तरको स्वकीय सचिव रहने र मासिक 43,689 गरी 1 वर्षको 15,72,804 रुपियाँ खर्च हुने देखिन्छ। हाल 8 जना मन्त्रीमण्डलमा रहनुभएकाले 29 जना प्रदेश सभा सदस्यहरूको स्वकीय सचिव नासु स्तरको रहने र मासिक तलब 34,730 गरी 1 वर्षको 1,20,86,040 रुपियाँ खर्च हुने देखिन्छ। 5 वर्षको अनुमानित खर्च 6,54,66,050 हुने देखिन्छ। कर्णाली प्रदेश सभा सचिवालयले सांसदको नियुक्ति गरेका स्वकीय सचिवका लागि मात्र पछिल्लो 5 वर्षमा 6,54,00,000 बढी रकम निकासा गरेको छ। तर सांसदको योग्यता, क्षमता र कामका लागि भन्दा पनि आफन्तलाई जागिरी दिनका लागि मात्र स्वकीय सचिव बनाएको देखिन्छ। विज्ञता हासिल गरेका व्यक्तिलाई पिए बनाउन सके सांसदहरूको प्रदेश सभा प्रवेश पनि सार्थक हुने थियो। ग्यालेक्सी फोकीका लागि सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। आज मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। सन् 1910 मा क्लारा जेटकिनले सुरु गरेको आन्दोलनले 113 वर्ष पूरा गर्यो। तर नेपालमा भने आज पनि सडकदेखि सदनसम्मै छोरीलाई बाँच्न देऊ भन्ने नारा लगाइराख्नु परेको छ। छोरी तथा बुहारी घरभित्रै असुरक्षित रहेको चित्र सबै सामु छर्लङ्ग छ। हेरौँ पछिल्ला 3 वर्षमा महिला हिंसाका कस्ता र कति घटना भए।
गएको 7 महिनामा देशभर 10,986 महिला हिंसाका घटना प्रहरीमा अभिलेख भएका छन्। प्रहरीका अनुसार पछिल्लो 7 महिनामा 1,294 महिला बलात्कृत भए। यसमा बालिकाको हिस्सा पनि उल्लेख्य छ। यस अवधिमा जबरजस्ती करडी उद्योग गरेको आरोपमा 308 पुरुष विरुद्ध प्रहरीमा जाहेरी परेको छ। 74 महिला भारत लगायत अन्य देशमा बेचिनु परेको छ। 24 जना महिलाले बक्सीको आरोपमा अमानवीय यातना सहनु पर्यो। यस्तो अपराध सबैभन्दा बढी मध्य प्रदेशमा भएको छ। त्यहाँ 19 महिला बक्सीको आरोपमा पीडित बनेको प्रहरीको तथ्याङ्क छ। विगत 7 महिनामा मात्रै 410 महिला तथा बालिकामाथि बहुविवाह र बाल विवाहका नाममा हिंसा भयो। यही समयावधिमा 171 बालिकाहरू यौन दुरुपयोगको शिकार बने। 34 महिलालाई अपहरण गरेर जबरजस्ती करडी गरिएको छ। 3 महिलाको त बलात्कारपछि हत्या नै गरिएको छ। जातीय छुवाछुतका कारण 9 महिला प्रताडित भए। 7 महिला बेचिएर पनि बलात्कृत हुनु पर्यो। त्यस्तै अवैध गर्भपतन लगायत हिंसाबाट 33 महिला पीडित बनेका छन्। प्रहरीको अभिलेखलाई केलाउँदा गत साउन यता मात्र घरेलु हिंसाका 8,619 घटना दर्ता भएका छन्। घरेलु हिंसा पनि सबैभन्दा बढी मध्य प्रदेशमा भइरहेको छ। त्यहाँ 2,222 घटना प्रहरी कहाँ दर्ता भएका छन्, जुन देशभरिको आँकडामा चौथाइ भन्दा बढी हो। काठमाडौँ उपत्यकामा 1,547 घरेलु हिंसाका घटना भएको प्रहरीको तथ्याङ्क छ। त्यसै गरी लुम्बिनी प्रदेशमा 1,530, उपत्यका बाहिरको बागमती प्रदेशमा 832, कोशीमा 760 र गण्डकीमा 679 महिलाले घरमै हिंसा भोगेका छन्। सुदूरपश्चिमका 619 र कर्णालीका 410 महिला घरमै असुरक्षित भएको विवरण प्रहरी कहाँ पुगेको छ। महिला विरुद्धका अपराधमा देशभर सबैभन्दा बढी घरेलु हिंसाकै उजुरी प्रहरी कहाँ आउनुले महिला घरभित्रै असुरक्षित छन् भन्ने पुष्टि हुन्छ। वर्ष 2078-79मा देशभर 21,451 महिला तथा बालिकामाथि अनेकन हिंसा र अपराधका घटना भएका थिए भने त्योभन्दा अघिल्लो वर्ष 18,961 महिला तथा बालिका अपराधका शिकार भए। यसले हरेक वर्ष यस्ता घटना कम हुनुको साटो बढ्दै गएको देखाउँछ। शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। रक्ताम्य आन्दोलन 19 दिनमा 20 जनाको ज्यान जाने गरी भएको बलिदानीपूर्ण सङ्घर्षको आँधी बेहरीले 2063मै सक्रिय राजतन्त्रलाई घुँडा टेकायो। 2065 जेठ 15मा संविधान सभाको बैठकले मुलुकलाई विधिवत रूपमै गणतन्त्र घोषणा गर्यो र राज संस्था इतिहासका पानामा समेटिदियो। तर पूर्व राजाको परिवारलाई अहिले पनि पुनर्स्थापनाको लोभ देखाएर विभिन्न शक्ति र समूहले भिड जम्मा गर्ने माध्यमका रूपमा प्रयोग गरिरहेका छन्। माओवादीदेखि एमालेसम्मको भान्सा चाखिसकेका विवादित व्यवसायी दुर्गा प्रसाई अहिले पूर्व राजा ज्ञानेन्द्र र उनका छोरा पारसलाई मञ्चमा उभियाएर भिड जम्मा गर्दैछन् र बैंकको ब्याज विरुद्ध थालिएको अभियान विस्तार गर्दैछन्। झापामा पूर्व राजालाई मञ्चमै उपस्थित गराएका प्रसाई अहिले काठमाडौँका सडकमै आउन निम्तो दिइरहेका छन्। राजतन्त्र जिन्दाबाद पनि नभन्नुहोस्, अहिले राजा पनि आउनु पर्यो नि त। राजालाई पनि चाहियो भने यहाँ आउनु पर्यो। दरबारभित्र बसेर म राजा हुन्छु भन्दा उहाँलाई पनि पाउनु हुँदैन। हामीसँगै आउनु पर्यो, भिड्नु पर्यो, हामीलाई साथ दिनु पर्यो। पर्यो कि परेन भन्नुहोस् त। विगतमा आफूलाई बोकेकाहरूले गणतान्त्रिक सत्तामा पालै पालो मुख मिठ्याउन थालेपछि निरुपाय भएर पूर्व राजा ज्ञानेन्द्र पनि प्रसाईले सजाएको मञ्चमा पुगेको देखिन्छ। जबकि चर्को ब्याज लिने बैंकको विरोध र राज संस्था बेउताउने कुराबीच कतै तालमेल छैन। त्यसो त प्रतिनिधि सभा पुनर्स्थापना पछि कहिले बेबी किङ त कहिले सांस्कृतिक वा आलङ्कारिक राजाको तुरुप फालेर विभिन्न शक्तिले तत्कालीन राज परिवारलाई राज संस्था कायम राख्न सकिने लोभ नदेखाएका होइनन्। तर विकसित राजनीतिक परिस्थिति, समाजको चेतना र राज संस्था प्रतिको वितृष्णाले पूर्व राजा ज्ञानेन्द्र सहित उनको परिवारलाई नागार्जुनको बाटो देखाइदियो। 15 वर्ष अघि नै राज संस्थालाई कहिल्यै नफर्किने गरी संविधान सभाले विदा गरिसके पनि तिनै अवकाश प्राप्त राज परिवारलाई अघि सारेर आफ्नो स्वार्थको रोटी सेक्ने क्रम रोकिएको छैन। पहिलो संविधान सभामा राज संस्था चाहने शक्तिहरू नगण्य थिए।
तर 2070 सम्म आइपुग्दा कमल थापा हिन्दू धर्म र राजाको नारा लगाएर संसदमा उपस्थिति बढाउन सफल भए। तर राज संस्था बोक्दा बोक्दा अहिले कमल थापाको काँध फतक्कै गलिसकेको छ। गत वर्षको मङ्सिरमा सम्पन्न राप्रपाको महाधिवेशनमा पूर्व राज परिवारबाट सहयोग नपाएको भन्दै थापा पार्टी नै छाडेर हिँडे। हारेको अध्यक्षको भूमिकाले दुहुनु नसोझिने ठानेर राप्रपा नेपाल गठन गर्दै थापा अहिले आफूलाई राज संस्था पक्षधर समेत भन्न रुचाउँदैनन्। थापाको बहिर्गमनपछि राज संस्थाको 24 क्यारेटको हिमायती दावी गर्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन आए। लिङदेनले अरू राजनीतिक दलप्रतिको वितृष्णा भजाएर गत चुनावमा राम्रै मत पनि पाए, तर पूर्व राजा ज्ञानेन्द्रको विश्वास कायम गर्न सकेको देखिँदैन। यदि त्यसो हुन्थ्यो भने लिङदेनप्रति भरोसा मुर्झाइसकेको हुँदैनथ्यो र ज्ञानेन्द्र अहिले मञ्च खोज्दै भौतारिनु पर्दैनथ्यो। राजतन्त्र फर्काउँछु भन्नु, राणा शासन फर्काउँछु, पञ्चायत फर्काउँछु भने जस्तै एउटा दिवा सपना र मूर्खतापूर्ण कुरा मात्रै हो। त्यो इतिहासको एउटा अध्याय हो। जहाँसम्म अब मान्छेहरूले किन त्यो मुद्दा चाहिँ उठाइरहन्छन् भन्दाखेरि त्यसमा अलि उनीहरूको राजनीतिक स्वार्थको रोटी सेक्न पाइन्छ हैन। केही मान्छेहरू राजतन्त्र लामो चलेको मुलुक भएको हुनाले हाम्रो जनमतको सानो हिस्सा 5-7% हिस्सा चाहिँ अहिले पनि यस्तो कुराहरूलाई मन पराउँछ र त्यो 5-7% जनसङ्ख्या भनेको 3 करोडमा चाहिँ कहिलेकाहीँ एक ठाउँमा भेला हुँदा अलिक ठुलै भिडभाड जस्तो चाहिँ त्यो देखिन्छ। त्यसले त्यसलाई आधार बनाएर राजनीति गर्न चाहनेहरूले चाहिँ यो मुद्दा उठाइरहेछन् भन्ने मलाई लाग्छ। त्यसो त राज संस्थाको असली पक्षधर दावी गर्दै रविन्द्र मिश्र पनि अगाडि नआएका होइनन्। विवेकशील साझा भताभुङ्ग बनाएर राप्रपा छिरे यता उनले 2 पटक ज्ञानेन्द्र शाहसँग भेट गरिसकेको सामाजिक सञ्जालमा लेखेका छन्। तर उनले पनि आफ्नो राजनीतिक स्वार्थमा पूर्व राज संस्थालाई प्रयोग गर्न खोजेको बुझ्न गाह्रो छैन। दुर्गा प्रसाईले जम्मा गरेको भिडमा राज संस्था पक्षधरको अनुहार नदेखिने होइन, तर जनाधार र वैचारिक पिँध नभएका समूहहरूको पछि लागेर आन्दोलनको स्वरूप दिन सकिँदैन भन्ने कुरा ज्ञानेन्द्रलाई प्रत्यक्ष शासनकालमै ज्ञात भइसक्नु पर्ने हो। अन्यथा ज्ञानेन्द्रले बुझ्न जति ढिला गर्नेछन् उनी त्यति नै धोका र दुरुपयोगको साधन भइरहनेछन्। क्यामेरामा सबिन महर्जनका साथमा प्रशान्त ठाकुर र अक्षर काका, ग्यालेक्सी फोके। सरकारी राजस्व व्यवस्थापनबारे सुझाव दिन बनेको राजस्व परामर्श समितिले काम थालेको छ। समितिले आगामी आर्थिक वर्ष 2080-81 को आर्थिक विधेयकमा समावेश गर्नुपर्ने राजस्वसँग सम्बन्धित नीति तथा कार्यक्रमबारे सरकारलाई सुझाव दिनेछ। राजस्व सचिवको संयोजकत्वमा राजस्व परामर्श समिति तथा विभिन्न क्षेत्रगत विधालाई समेट्ने गरी 8 उपसमिति समेत बनाइएको अर्थ मन्त्रालयका सहसचिव एवं राजस्व व्यवस्थापन महाशाखाका प्रमुख रितेश साक्यले बताए। अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका पदाधिकारी, निजी क्षेत्रका छात्र संगठनका प्रतिनिधि, त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्राध्यापक, विभिन्न क्षेत्रका विषय विज्ञ लगायत समितिमा रहने महाशाखा प्रमुख साक्यले बताए। बैंकको ब्याजले आफूहरूलाई मर्का परेको भन्दै उद्योग वाणिज्य महासंघ बागमती प्रदेश कमिटीले विरोध गरेको छ। विरोध सभामा बागमती प्रदेश र केन्द्रीय महासंघका प्रतिनिधि सहभागी थिए। हाल बैंकले दिइरहेको ब्याज दर घटाएर 1 अङ्कमा झार्नुपर्ने व्यवसायीको माग छ। बैंकले बेस रेटमा थप प्रिमियम जोडेर व्यापारीको ढाड सेक्ने काम गरेको दावी गर्दै व्यापारी र बैंक दुवै बाँच्ने वातावरण मिलाउन राष्ट्र बैंकलाई दबाव स्वरूप विरोध कार्यक्रम गरिएको व्यवसायीको भनाइ छ। पछिल्लो समय बैंकले लिने गरेको ब्याज दर वृद्धि भएपछि विरोध हुन थालेको छ। व्यवसायीको विरोध र्यालीले केही बेर हेटौडा बजारमा सवारी आवागमन समेत प्रभावित बनेको थियो। निर्माण सकिएर उद्घाटन भएको 7 महिना भइसक्दा पनि बुटौल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र कार्यविधि अभावमा सञ्चालन हुन सकेको छैन। शहरी विकास मन्त्रालय अन्तर्गत भवन निर्माण विभागले 1 अर्ब 11 करोड रुपैयाँ लागतमा बनाएको सम्मेलन केन्द्र सञ्चालन मापदण्ड नभन्दा प्रयोगमा आउन नसकेको हो। मुख्य राजमार्गसँगै जोडिएको बुटोल मण्डपमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भदौ 11 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका थिए। तर सम्मेलन केन्द्र सञ्चालन सम्बन्धी कार्यविधि नभन्दा कुन निकायले कुन मापदण्डका आधारमा सञ्चालन गर्ने भन्ने निर्क्योल हुन सकेको छैन, जसले सम्मेलन केन्द्र प्रयोगविहीन बनेको छ। यो चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बुटोलमा निर्माण भयो। हामी अत्यन्त पर्यटन व्यवसायीहरू अत्यन्त खुसी थियौँ र पछिल्लो पिरियडमा यो नेपाल सरकारको फितलो र नीतिको कारणले गर्दा र चाहिँ यसलाई चाहिँ हस्तान्तरण गर्ने विषयमा नगरपालिकाले सञ्चालन गर्ने हो या प्रदेशले सञ्चालन गर्ने हो या
यो सङ्घले सञ्चालन गर्ने यसको कार्यविधि स्पष्ट नहुँदाखेरि यो चाहिँ अहिले सञ्चालनविहीन अवस्थामा पुगेको छ र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र चलिसकेपछि यहाँका व्यापार व्यवसाय फस्टाउँछ भन्ने हामीले चाहिँ सोचेका थियौँ। नचल्दाखेरि हामी अत्यन्त चिन्तित छौँ र राज्यले नीति बनाएर चलाओस् भन्ने पनि हाम्रो भनाइ छ। समिति बनाएर सञ्चालन गर्ने वा निजी क्षेत्रलाई भाडामा दिएर सञ्चालन गर्ने बारे 2वटा विधिको प्रस्ताव अघि सारिएको छ, तर शहरी विकास मन्त्रालयले निर्णय गरेको छैन। त्यसले पनि कार्यविधि बनाउन कठिनाई भएको हो। उद्घाटनकै समयमा बुटोल उपमहानगरपालिकाले सम्मेलन केन्द्र सञ्चालन गर्ने प्रस्ताव अघि बढाएको थियो। सम्मेलन केन्द्र सञ्चालनका लागि तयार रहेको उपमहानगरको भनाइ छ। अब यो बुटोलमा रहेको अन्तर्राष्ट्रिय सभागृह निर्माण भयो र यो उद्घाटन पनि भइसकेको छ। हाम्रो लागि सुखद क्षण हो। शहरी विकास मन्त्रालय अझैसम्म पनि यो आफैले सञ्चालन गर्ने हो अथवा नगरपालिकालाई सञ्चालनका लागि दिने हो भन्ने कुरामा प्रश्न नभएका कारणले यो काम अलमलमा परेको छ। उहाँहरूले कार्यविधि बनाएर आफै सञ्चालन गर्ने अथवा अर्को तेस्रो पक्षलाई दिने इच्छुक हो भने पनि यो काम चाँडो हुनु पर्यो। होइन बुटोलमा बनिसकेको संस्था सञ्चालन गर्नेका लागि अलमल गर्ने भने बुटोल उपमहानगरपालिका अझै पनि यो सञ्चालन गर्न तयार छ। हामीले यहाँबाट पत्र पठाइसकेका छौँ। त्यो हामीलाई चाहिँ हस्तान्तरण भयो भने पनि हामी एउटा कार्यविधि बनाएर यसलाई व्यावसायिक रूपमा सञ्चालन गर्न यहाँका उद्योग व्यवसायीसँग सरसल्लाह गरेर यसलाई गौरवको संस्थाका रूपमा सञ्चालन गर्न बुटोल उपमहानगरपालिका तयार छ। सम्मेलन केन्द्र सञ्चालनका लागि सुरुमा उत्साहित देखिएको निजी क्षेत्र अहिले सुस्त छ। उसले सम्मेलन केन्द्र सञ्चालनमा आउन नसक्नुमा सरकारलाई दोष देखाएको छ। लामो समय अन्योलमा राख्नुले सरकारले सम्मेलन केन्द्र सञ्चालनमा ल्याउन गम्भीर नभएको प्रष्ट हुने उद्योगी व्यवसायीको आरोप छ। अब यसलाई खास गरेर यो गुरु योजना ल्याउँदाखेरि अलिक दूरदर्शी सोचका साथ ल्याइयो। भैरवमा अन्तर्राष्ट्रिय एयरपोर्ट लुम्बिनीको परियोजना निर्माण कार्य सम्पन्न गर्ने र बुटोलमा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र सँगसँगै राजधानीलाई पनि जोडेर एउटा फुल प्याकेजको रूपमा यो गुरु योजना बन्यो। निर्माण सम्पन्न भइसके पश्चात एउटा कार्यविधि बनाएर सञ्चालनमा ल्याउनु पर्थ्यो। त्यो खालको एउटा सहकार्य गरेर अगाडि बढ्नु पर्थ्यो। त्यो नबढ्दा चाहिँ जुन उत्साह यो क्षेत्रका उद्योगी व्यवसायीको थियो अब यसले चाहिँ अलिकति हामीलाई चाहिँ निराश पक्कै तुल्याएको छ। सम्मेलन केन्द्र बाहिरबाट हेर्दा जति सुन्दर देखिन्छ भित्री पाटो कुरूप बन्दै गएको छ। कतिसम्म भने लामो समयसम्म विद्युत महसुल नतिरेपछि प्राधिकरणले लाइन काटेको छ। 6.5 बिघा क्षेत्रफलमा 1000 जना अट्ने क्षमताको मुख्य र अन्य 12वटा हल छन्। आकाशबाट हेर्दा नेपालको राष्ट्रिय झण्डा आकारमा तयार पारिएको सम्मेलन केन्द्रको मुख्य हलमा बाल्कनी र भुइँतलामा गरी 872वटा कुर्सी छन्। यस्तै 50 र 42 सिट क्षमताका 2वटा लेक्चर हल र 80 तथा 300 क्षमताका सेमिनार हल छन्, जो उद्घाटन भएको 7 महिना हुँदा पनि प्रयोगमा आउन सकेका छैनन्। ग्यालेक्सी फोकेका लागि बुटोलबाट शिव डुम्रेको रिपोर्ट। 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा दिपा शाहीले ह्याट्रिक गर्दा नेपालले प्यालेस्टाइनको पोस्टमा आधा दर्जन गोल गरेको छ। फैजल अल हुसेनी अन्तर्राष्ट्रिय रङ्गशालामा भएको खेलमा घरेलु टोलीले प्यालेस्टाइनलाई 6-0 गोलले पराजित गर्दा दिपाले ह्याट्रिक सहित 4 गोल गरेकी हुन्। यस्तै गरिमा राईले 2 गोल गरिन्। खेलको 21औं मिनेटमा दिपाले गोल गर्दै नेपाललाई अग्रता दिलाइन्। 30औं मिनेटमा गरिमा राईको गोलबाट नेपाल पहिलो हाफमा 2-0 ले अगाडि रह्यो। 67औं मिनेटमा दिपाले व्यक्तिगत दोस्रो गोल गरिन्। 75औं मिनेटमा उनले ह्याट्रिक पूरा गरेकी हुन्। 82औं मिनेटमा गरिमाले व्यक्तिगत दोस्रो गोल गरिन्। त्यसको 3 मिनेट नबित्दै दिपाले व्यक्तिगत चौथो गोल गर्दा प्यालेस्टाइनको पोस्टमा नेपालको आधा दर्जन गोल पुगेको हो। नेपाल छनौट समूह बी मा रहेको छ। युएले प्रतियोगिताबाट नाम फिर्ता लिइसकेकाले अब नेपालले दोस्रो खेल आइतबार नर्दर्न मरियन आयरल्यान्डसँग खेल्नेछ। छनौटबाट समूह विजेताले दोस्रो चरणमा स्थान बनाउनेछन्। दोस्रो चरणका उत्कृष्ट 4 टोलीले अर्को वर्ष उज्बेकिस्तानमा हुने 20 वर्ष मुनिको महिला एसियन कप खेल्नेछन्। शहीद स्मारक ए डिभिजन लिगमा 7-2बाट युथ क्लबले लगातार दोस्रो जित निकालेको छ।
च्यासल मैदानमा भएको खेलमा 7 दोबाटोले एपीएफलाई 1-0 गोलले पराजित गर्दै लिगमा लगातार दोस्रो जित निकालेको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा विलियम ओपुकुले निर्णायक गोल गर्दै 7 दोबाटोलाई जित दिलाएका हुन्। पहिलो खेलमा 7 दोबाटोले एनआरटीलाई हराएको थियो। दशरथ रङ्गशालामा भएको खेलमा नेपाल पुलिस क्लब हिमालयन शेर्पासँग 1-0 गोलले पराजित भएको छ। पहिलो हाफमा चर्च बोइजसँग पराजित भएको पुलिसको यो दोस्रो लगातार हार हो। हिमालयनको जितमा अमृत श्रेष्ठले निर्णायक गोल गरे। उनले खेलको इन्जुरी समयमा गोल गर्दै हिमालयनलाई 1-0 को साँगुरो जित दिलाए। उनी खेलको म्यान अफ द म्याच बने। अर्को खेलमा मनाङ मर्साङदीले सङ्कटा क्लबलाई 1-0 गोलले पराजित गरेको छ। मनाङको जितमा सोबी जामोले निर्णायक गोल गरे। मनाङको यो पहिलो जित हो। फागुन महिनाभित्र नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो श्रृङ्खला खेल्ने तयारीमा छ। फागुनको पहिलो साता घरेलु मैदानमा त्रिकोणात्मक श्रृङ्खला क्लिन स्विप गरेको नेपाल त्यसपछि युएई पुग्यो। युएईमा घरेलु टोली र पपुवा न्युगिनीसँगको श्रृङ्खलाका 4 खेलमध्ये नेपालले 3 खेल जित्यो। यद्यपि युएईमा खेलेका खेलमा ठूलो साझेदारी र ब्याटिङको सङ्घर्ष भने देखियो। बिहिबारदेखि सुरु हुने लिग 2 को अन्तिम श्रृङ्खला नेपालले त्रिवी मैदानमा खेल्दैछ। सन् 2019 को अगस्तदेखि सुरु भएको आइसिसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलामा फागुन पहिलो साता अघिसम्म नेपाल दयनीय अवस्थामा थियो। नेपालले सुरुवाती 24 खेल खेल्दा मात्र 8 खेल जितेको थियो। तर फागुन पहिलो साता यता नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभूतपूर्व लय पक्रेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको त्रिकोणात्मक श्रृङ्खलादेखि प्रत्येक खेलमा एक पछि अर्को ब्याटरले आश्चर्यजनक रन बटुलिरहेका छन्। एउटै खेलाडीमा मात्र भर पर्नुपर्ने नेपाली ब्याटरको विगतलाई बदलिदिएका छन्। त्यसैको प्रतिफल नेपालले फागुन पहिलो सातादेखि घरेलु मैदानमा भएको नामिबिया र स्कटल्यान्ड सम्मिलित त्रिकोणात्मक श्रृङ्खला क्लिन स्विप गर्यो। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत श्रृङ्खला क्लिन स्विप गरेको पहिलो पटक थियो। त्यही लय र आत्मविश्वासका साथ नेपाल 13 गते युएई पुग्यो। युएईमा घरेलु टोली र पपुवा न्युगिनी सम्मिलित श्रृङ्खलाको 4 मध्ये 3 खेल जित्यो। पपुवा न्युगिनी विरुद्ध दुवै खेल जितेको नेपालको युएई विरुद्ध भने नतिजा मिश्रित रह्यो। टप 3 को लागि त्यही पर्फर्मेन्स त्यहाँ 3टा जित्यो भने चाहिँ अलि सजिलो हुन्छ भनेर त्यो प्लान गरेर गएको थियौँ होइन। अनि त्यही भयो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ लास्ट 4 गेममा चाहिँ सबै गेम एकदम इम्पोर्टेन्ट हाम्रो लागि सोचे जस्तो भइरहेको छ सबै कुराहरू। सुरुवाती 24 खेलमा 8 खेल मात्र जितेको नेपालले पछिल्लो 8 मध्ये 7 खेल जितेको छ। लिग 2 मा युएई माथि उसैको घरेलु मैदानमा पहिलो जित समेत निकाल्यो। यो जितसँगै नेपालको एक दिवसीय मान्यता मात्रै नभई शीर्ष 3 भित्र रहेर सिधै एक दिवसीय विश्वकपको ग्लोबल क्वालिफायरमा पुग्ने सम्भावनालाई जीवितै राख्यो। तर युएई भ्रमणमा भने नेपालको ब्याटिङ सङ्घर्षपूर्ण देखियो। When we started this journey and when we were trying to build this story, we were very clear about one thing, that we'll try to remain as much as possible in present. At the moment, the whole energy and focus is towards tomorrow's game. नेपाल, युएई र पपुवा न्युगिनी बीच लिग 2 को अन्तिम श्रृङ्खला बाँकी छ। यो श्रृङ्खला कृतिपुर स्थित त्रिवी मैदानमा बिहिबारदेखि सुरु हुनेछ। नेपाललाई शीर्ष 5 भित्र रहेर एक दिवसीय मान्यता कायम राख्न घरेलु मैदानमा हुने 4 मध्ये 2 खेल मात्रै जिते पर्याप्त हुनेछ। अन्तिम श्रृङ्खला क्लिन स्विप गर्न सके नेपाल श्रृङ्खलामा तेस्रो हुनेछ। 36 खेलबाट 50 अङ्क सहित स्कटल्यान्ड लिगको विजेता भइसकेको छ। 44 अङ्क सहित दोस्रो भएको ओमान ग्लोबल क्वालिफायरमा छनौट भइसकेको छ। तेस्रो स्थानका लागि 3 टिम बीच प्रतिस्पर्धा छ। 36 खेल खेलिसकेको नामिबिया 39 अङ्क सहित वर्तमान अङ्क तालिकाको तेस्रो स्थानमा छ। तर त्रिवी मैदानमा हुने अन्तिम श्रृङ्खलाबाट तेस्रो टोलीको टुङ्ग लाग्नेछ। नामिबियाले 36 खेल खेलिसकेकाले नेपाल र युएई शीर्ष 3 को लडाईँमा हुनेछन्। अन्तिम श्रृङ्खलामा 4 खेल जित्दा नेपाल शीर्ष 3 मा रहँदै ग्लोबल क्वालिफायरमा छनौट हुनेछ। तर युएईले 4वटै खेल जिते रन रेटमा सुधार गर्दै नामिबियालाई पछि पार्नु पर्नेछ। 32 खेलबाट 32 अङ्क जोडेको नेपाल युएईलाई उछिन्दै 5औं स्थानमा उक्लिएको छ। आधुनिकताका कारण प्रेम, स्नेह र सद्भावको पर्वको रूपमा मनाइने होली अर्थात् होरी पर्वको मौलिकता हराउँदै गएको छ। मिथिला तराई मधेसमा हरैया र जोगिरा लगायतका गीत, बाँसको पिचकारी, डम्फा वादन, हास्य व्यङ्ग्य सहित कविता वाचन गरी उमङ्गका साथ होली मनाउने परम्परागत शैलीमा परिवर्तन आएको हो।
आधुनिकता पछ्याउने बहानामा युवा पुस्ताले होलीको मौलिक पहिचान छोड्दै आएका छन्। वसन्त ऋतुको आगमनसँगै श्री पञ्चमीदेखि फागु पूर्णिमासम्म तराई मधेसमा गाइने होरैया जोगिरा गीत पछिल्लो समय लोप हुँदै आएको छ। होलीका अवसरमा मधेसका ग्रामीण बस्तीमा यत्र तत्र सुनिने होरैया तथा जोगिरा गीतलाई अहिले आधुनिक बाजाले विस्थापित गरेको छ। मौलिक संस्कृति केही सङ्घ संस्थाले गर्ने कार्यक्रममा सीमित भएको छ। होलीको अवसरमा प्रत्येक वर्ष हामी होली महोत्सव र महामूर्ख सम्मेलनको आयोजना गरिरहन्छौँ। मिथिला नाट्यकला परिषदद्वारा यो आयोजित हुन्छ भव्यतापूर्वक जानकी मन्दिरको प्राङ्गणमा र यसमा हामीले मूल रूपले होली महोत्सव जुन चाहिँ यसपालि हाम्रो 15औं होली महोत्सव छ र 27औं महामूर्ख सम्मेलन यसपालि हामी आयोजना गर्दैछौँ। होलीमा मधेसका गाउँ र बस्तीमा होरैया अर्थात् गायकले ढोलक, मृदङ्ग, झ्याली, हार्मोनियम जस्ता बाजाको प्रयोग गरी जोगिरा गीत गाउने परम्परा छ। जोगिरा र होलीका गीतले मिथिला क्षेत्रमा छुट्टै रौनकता छाउँछ। राजनीतिक, आर्थिक, सामाजिक परिवर्तनसँगै संस्कृति पनि परिवर्तन हुँदै जाने भएकाले अन्यथा लिन नमिल्ने विश्लेषकको बुझाइ छ। म त लोपोन्मुख हो भने मान्दिनँ। अब पहिला के थियो भने समय परिवर्तनशील हो, समय परिवर्तन भइरहन्छ र ती परम्पराहरू पनि जसलाई हामी भन्छौँ परम्परा भनेको एकैनास चलिरहने कुरो होइन। समयानुकूल ऊ आफू आफ्नो स्वरूपमा परिवर्तन गर्छ। पहिला के थियो भने डिबार थानबाट सुरु भएर गाउँको प्रत्येक घरमा गएर होली गाउने र जोगिरा गाउने चलन थियो। त्यो अहिले त्यसमा ह्रास आएको छ। होलीको मौलिक गीतमा कामोत्सवको मर्म, धार्मिक र आध्यात्मिक विशिष्टता, जीवनको उमङ्ग, ऊर्जा, संस्कृतिको प्रभाव, सामाजिक परम्पराको आधार, प्रेम, सद्भाव तथा उन्मुक्ति लुकेको हुन्छ। तर संस्कृतिमा आधुनिकता प्रवेश भएसँगै उच्छृङ्खल गीत सङ्गीतले बजार ओगट्दै आएको छ। कला संस्कृतिको संरक्षणमा समुदाय स्तरबाटै पहल कदमी हुनुपर्ने कतिपयको बुझाइ छ। यो होली महोत्सवको प्रोग्राम 2 दिने जुन गर्दैछ, एक दिन होली महोत्सव र एक दिन महामूर्ख सम्मेलन। यस्तै गाउँबाट मान्छेहरू डाकेर ल्याउँछन्, टोलीहरू, टिमहरू। जस्तै यहाँ प्रोग्राम भइराखेको छ त्यस्तै गाउँमा हाम्रो टिम बनाएर साथीहरूले गरिदिएको भए हाम्रो संस्कृति जोगिन्थ्यो कि। विशेष चाडपर्वमा विशेष प्रकारका खानपिन हुँदै आएकोमा अहिले चाडपर्व भन्न साथ मदिरा सेवन बढ्दै गएको छ। होली लगायतका पर्वमा पनि यस्ता क्रियाकलापले प्रशय पाइरहेका छन्। चाडपर्वका नाममा यस प्रकारका विकृति बढ्दै जाँदा पर्वको मौलिक पहिचान लोप हुन समय लाग्दैन। क्यामेरामा सुमित मिश्रका साथ जनकपुरबाट किरण कर्णको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा हेडलाइन्स। राष्ट्रपतिको निर्वाचन भोलि काङ्ग्रेसका पौडेल र एमालेका नेमवाङ प्रतिस्पर्धामा साँझ 7 बजेभित्र नतिजा सार्वजनिक गर्ने आयोगको तयारी। महँगो उपहार र चिट्ठाको विश्वास दिलाएर ठग्ने गिरोह सक्रिय। 794 जनाले गुमाए 16 करोड 11 लाख। वालेट कम्पनीहरूको लापरवाहीले अनुसन्धान मुस्किल। बुटोलमा 1 अर्ब 11 करोड खर्चेर बनाइएको सम्मेलन केन्द्रको बिजोग। उद्घाटनको 7 महिनासम्म सञ्चालन ढाँचा टुङ्गिएन, महसुल नतिरेपछि बिजुलीको लाइन काटियो। पारिवारिक हिंसाका कारण आफ्नै घरभित्र पनि महिला असुरक्षित। गएका 7 महिनामा देशभर 11,000 जना पीडित, सबैभन्दा बढी मध्य प्रदेशमा। र ए डिभिजन लिगमा सातो बाटो युथ क्लबको लगातार दोस्रो जित। नेपाल पुलिस हिमालयन शेर्पासँग पराजित, सङ्कटालाई मनाङले हरायो। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.